नमस्कार। निमाबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन मिडियाको अन्तर्वार्ता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम अन्तर्गत निमाको सामाजिक क्षेत्रमा अतुलनीय योगदान दिनुहुने सामाजिक कार्यकर्ताहरूको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ एवं गोर्खा सङ्घका वर्तमान केन्द्रीय विभागीय प्रमुखहरूसँग गरेको कुराकानी। आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाता तिलकराम पोखरेलले केन्द्रीय विभागीय प्रमुखहरूसँग गरेको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल राखेको बटनलाई थिचेर सब्सक्राइब गरिदिनु हुन, तब बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद। नमस्कार। हाम्रो अन्तर्वार्ता क्रियाको तेस्रो चरणमा हामी यस्तो व्यक्तिसँग अन्तर्वार्ता लिन गइरहेका छौँ जसले समाजमा स्वयं देखा नपरे पनि समाजका कार्यकर्ताहरूसँग अगाडि पछाडि लागेर 4 दशकदेखिबाट नै कार्य गर्दै आउनुभएको छ। उहाँलाई समाजको सभा बैठकहरूमा देख्न नपाए पनि उहाँका कार्यहरूले भने समाजमा उहाँको परिचितलाई नाम दिइरहेको छ। आउनुहोस्, सहयोग मण्डलीका सक्रिय कार्यकर्ता, वर्तमान अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घका कोषाध्यक्ष श्री कमल खरेलजीसँग हामी अन्तर्वार्ता लिन गइरहेका छौँ। सर नमस्कार। हजुरको दिनचर्या कसरी बितिरहेको छ यो लकडाउनमा? लकडाउनमा अहिले सबै देशअनुसारको अब लकडाउन हुँदाखेरि घरमा जो बसी भएछ 2.5-3 महिना 3.5 महिना जति भयो। राम्रै बितेछ भनौँ न। परिवारसँग समय बिताइराख्नु भएको छ। वास्तवमा हजुरको जन्म कहाँ र कहिले भएको थियो? मेरो जन्म चाहिँ पिउलेमा हो। 1970 पिउलेमा जन्म। हजुरको बाल्यकाल दाजुभाइ कतिजना हुनुहुन्थ्यो? बाल्यकाल कसरी बित्यो? हाम्रो 2 भाइ 1 बहिनी। पिउलेमा 10 क्लास पास गरेँ, तर मगोक आयो भनौँ न। 10 पास भएपछि मगो आउँदाखेरि अब मगोमा चाहिँ अब उही पत्थरको काम। त्यहाँ अब सुरुवात मामासित सिक्लाइमा हिँड्थेँ, तर आस्ते आस्ते त्यही पत्थरको काममा। तर 10 क्लास पास भएर अब कलेज अप्लाई गर्दा आरआइडी मिल्यो, रेङ्गुन इन्स्टिट्युट अफ टेक्नोलोजी। तर 1987-88मा पढ्न गयो रङ्गुन। जाँदाखेरि त्यही स्ट्राइकको टाइम पऱ्यो। त्यसो हुँदाखेरि अब स्कुल पनि बन्द भयो। पढ्न त धेरै चाहना थियो, लेकिन अब त्यस्तै अब आफ्नो घरमा ठुलो छोरो, अब पिताजी म सानै हुँदा पिताजी बित्नुभयो। त्यसो हुनाले अब पढ्नभन्दा पनि अब कामतिर अब इन्ट्रेस्ट भयो भनौँ न। हाम्रो रङ्गुनमा 3 जना थिए। त्यतिखेर मानले थिएन। हाम्रो फर्स्ट इयरमा 3 जना नेपाली थियौँ। मिचिनाका 2 जना र म 1 जना। हाम्रोका सिनियर त्यतिखेर 4-5 जना थिए। सब कुल मिलाएर 7 जना जति थियो होला, 7-8 जना। त्यही 10 क्लासमा अलिक कोसिस गरियो, मार्क्स ठिकै थियो, गर्दा इन्जिनियरिङ मिल्यो भनौँ न। अरू स्ट्रगल त अब स्कुल पढ्दा त खास गरी केही थिएन। एउटा म सिधै सामाजिक विषयतिर जान्छु। सहयोग मण्डलीमा हजुरले यो कोष विषयलाई विशेष गरेर कार्य गर्नुभयो। सहयोग मण्डलीका प्रोजेक्टहरूमा हजुरले ब्याकग्राउन्ड सपोर्टरको रूपमा कार्य गर्नुभयो। देखिनु भएन, सायद देखिनु भयो कोही ठाउँमा देखिनु भएन। यो कार्य गर्दाखेरि हजुरले भोगेका अनुभवहरू थोरै भन्न बताउनुहोस् न। सहयोग मण्डली भन्नाले हाम्रो पहिल्यै 88-89मा होला हाम्रो उहाँ सङ्खाइ अब त्यतिखेर टिममा लहीमा भनौँ न, साथीभाइहरू रङ्ग हुन्छ। असली रङ्गको लागि गएको जाना चाहिँ, लेकिन त्यहाँ हुँदाखेरि त्यो टिम त्यहाँको गराइ देखाइ उठाइ बसाइ गराइ पुरा मनमा छुयो के। त्यो चाहिँ यो चाहिँ खालि रङ्ग होइन कि, यो चाहिँ एउटा सामाजिक भावनाले गरे रहेछन् भन्ने एउटा त्यहाँ महसुस भयो। तर त्यहाँ जाँदा पनि अब हामीले आफ्नै खर्चमा जान्थ्यौँ। त्यहाँ अब भकुन्डो हान्ने, अघि दिपक सरले पनि भन्नुभयो, भकुन्डो हान्ने, त्यहाँबाट पैसा सङ्कलन गर्ने, त्यो सङ्कलनलाई चाहिँ अब पढ्न नसक्ने विद्यार्थीहरूलाई पढाउने, त्यहाँबाट बुझ्यो क्या। त्यहाँ सुरुवात नै। त्यसको खर्च कसरी बिहोर्नुहुन्थ्यो? हामीले आफ्नै जेबबाट आफ्नै खर्चमा गएर त्यहाँ जो आउँछ, जति उठ्छ त्यो उठेको चाहिँ नेट पुरा त्यसलाई चाहिँ नेटमा सेभ गर्थ्यौँ कि। यस्तो पुण्यको कार्यमा सहयोग मण्डलीसँग तपाईँलाई कसरी जोडिनु भयो? त्यसको कुनै एउटा घटना छ, स्मृति छ? त्यही हाम्रो अब साथीभाइहरू अब ज्ञानजी अब प्रकाशजीहरू सहयोग मण्डलीमा जाने भन्दाखेरि हाम्रो चाहिँ त्यस्तै अघि नै भने चाहिँ नि
त्यही रङ्गको लागि त्यही उहाँ गोविन्द उहाँ सर हुनुहुन्थ्यो होइन, दिपक हाम्रो सबै रङ्गको लागि भन्नुभएका। लेकिन त्यहाँ हुँदा चाहिँ त्यो रङ्गबाट पनि अर्कै स्टेप चाहिँ निकै माथि रहेछ कि शिवाको भाउ भन्ने त्यहाँ बल्ल बुझियो। रङ्गमञ्चको लागि जानुभयो, पुण्य मञ्च खडा गरेर निस्किनु भयो हजुरहरू। यो सहयोग मण्डलीले जुन एउटा यो 50 वर्ष लगभगको एउटा आयु बोकिसकेको छ, त्यसमा बिर्सिनु नसक्ने केही घटना छ हजुरसित? त्यसरी त खास गरी छैन। त्यही अब स्वास्थ्य उपचार अब सहयोग मण्डलीसित अब हरेक अब यो होरीको सिजन हुन्छ नि 10 दिन, त्यसमा अब हाम्रो लगातार कति साल तलक सँगै गइयो। त्यहाँ र त्यसरी त अब हरेक क्षण जो यादगार क्षण छ सबै यादगार क्षण छन् के, कौन भन्ने त्यस्तो भएको छ। कतिको यादगार चाहिँ कुनै हजुरको मुखमा चाहिँ यति मुस्कान झल्क्यो कि त्यहाँ धेरै नै आफूले आफू एकछिन जवानीको महसुसै गर्नुभयो कि जस्तो लाग्यो मलाई है। यो सहयोग मण्डलीको कोष स्थापन र यो वृद्धि व्यवस्थापन कसरी गर्नुभएको थियो त्यतिखेर? त्यतिखेर चाहिँ अब कोषाध्यक्ष चाहिँ दिपक अधिकारी हुनुहुन्थ्यो। अब म चाहिँ अब सपोर्ट अब त्यही अब क्यालेन्डर होइन, अब त्यही अब सुरुमा चाहिँ त्यही फगुन्डोबाट सुरु भयो, तर क्यालेन्डर भयो। ज्ञानज्यूले एउटा नयाँ प्रोजेक्ट ल्याउनु भयो, 10 साल कति 10-12 साल भयो नि। त्यतिखेर अब त्यो हरेक घर घरमा अब नसँग खटायो भने लुकाएर भयो भने अब 5,000 भयो भने हालौँ भने त्यो चाहिँ निकै मोटिभेट भयो भनौँ न त्यसमा। तर त्यसमा पनि हामीले सक्दो साथ दिएर आज तक निरन्तरता भइरहेछ। त्यो पनि कोष म्यानेजमेन्ट कसरी भइरहेछ अहिले? कोष म्यानेजमेन्ट चाहिँ बाहिर वृद्धिमा जो चलेछ अहिले तलक चाहिँ हजुर, तर त्यहाँबाट आएको अब एन्ट्रेन्सले सेवा पुरै राखिएछ भनौँ न। तिमी पढ तिम्रो लागि म प्रयास गर्छु भन्ने एउटा सहयोग मण्डलीको उक्ति छ। त्यस कार्यको लागि जुन सहयोग मण्डलीले कार्य गरिरहेको छ त्यो एकदमै सराहनीय कार्य हो। तर तत्पश्चात पनि कुनै पनि नेपाली गोर्खाली रोगले मर्न नपरोस्, इलाज गर्न नपाएर असामयिक निधन नहोस् भन्ने एउटा धारणा लिएर जुन छोप्पो भन्ने एउटा सहयोग मण्डलीमा स्थापना भयो, त्यसमा हजुर पनि संस्थापक समितिको रूपमा एउटा दर्ताखत भइरहेको छ भन्दाखेरि त्यो विभागको मूल उद्देश्य र हजुरहरूले गरेको एउटा इमेजिनेसन के हो, कसो हो? मेन उद्देश्य चाहिँ हाम्रो अब प्रिभेन्सन इज बेटर देन क्युर। हजुर, मतलब अब रोग नहुँदै रोगलाई अब हामीले थाम गर्नु भन्ने त्यो उद्देश्यमा अब हरेक 1 सालमा एकखेप पहिला चाहिँ अब हाम्रो पनि सँगै घुम्दै अब प्रिभेन्ट गर्दै डक्टर 4-5 त्यतिखेर चाहिँ अब डक्टर 10-12 जना चाहिँ हुन्थ्यो छुट्टीमा चाहिँ। अरू बेला चाहिँ 3-4 डक्टर चाहिँ सालभरि घुम्दै प्रिभेन्सन गर्दै काम चलिरहेको थियो भनौँ न। अहिले चाहिँ अलिकति अहिलेको समय चाहिँ अलिकति रोकिएछ। हजुर, नभए चाहिँ त्यो काम चाहिँ कति 8-10 साल चाहिँ लगातार निरन्तरता जो चल्यो। हजुर। हजुरको बुझाइमा सायद शिक्षा भनेको के हो? शिक्षा भनेको चाहिँ अब के भन्ने, शिक्षाभन्दा ठुलो चाहिँ अब केही पनि छैन। शिक्षा भनेको सबै उच्च स्थलमा जो गना जान्छ। शिक्षा चाहिँ अब सबले शिक्षा चाहिँ अब पढ्नुपर्छ, शिक्षित हुनुपर्छ भन्ने हजुर मान्यता छ। हजुर। यो सहयोग मण्डलीलाई अब अझै पनि यो न्यू भाषामा ल्याउनको लागि के कदम चाल्नुपर्छ जस्तो लाग्छ? त्यो चाहिँ हाम्रोभन्दा पनि अचेलका युवाहरू धेरै पढालेखा छन्। युवा हाम्रो त अब त्यति पढ्न पनि पाइएन। अचेलका युवाहरूले झन् ट्यालेन्टेड उहाँहरूले अब यसलाई चाहिँ अझै भाषण मिहिन गरेर गर्नुपर्छ जस्तो लाग्दछ मलाई। अहिले जुन जेनेरेसन ग्यापको कुरा आयो नि, जेनेरेसन ग्यापमा अब प्रौढले आश गर्छ युवाको, युवाले अब आश गर्छ प्रौढकै, यो जेनेरेसन ग्यापलाई समाधान कसरी गरिएला हामीले गर्न सकिन्छ? जेनेरेसन ग्याप भनेको चाहिँ अब ग्याप त छ, लेकिन मलाई चाहिँ त्यस्तो लाग्दैन। अब युवाहरू नि हाम्रोसित आउने, हाम्रो पनि अब युवासित हामीले पनि युवालाई हमेसा वेलकम छ कि, युवालाई त्यसरी उतै छुट्याएर राखेको छैनौँ। युवाहरू उहाँहरू नआइदिएपछि हाम्रो पनि अब केही लाग्दैन। हाम्रोसित के पनि टाच भयो भएर हाम्रो पनि हाम्रोको सक्दो हामीले के गर्न सकिन्छ हाम्रोबाट सपोर्ट गर्न हाम्रो तयार छौँ। समाजसँग एउटा अपरिचित परिवेश छ जसले सहयोग मण्डलीलाई नचिनेको पनि छ। मैले एउटा घटना देखेको छु कि कल्लको ठाउँमा एउटा बिमारीले इलाज गर्ने पैसा पनि छैन, तर उसलाई लाग्छ कि सहयोग मण्डली हाम्रो होइन, यो त बाहुन छेत्रीको टिम हो भनी एउटा भ्रमका कुराहरू पनि यदाकदा देखिरहेको छ। यिनी कुराहरूलाई समाधान गर्न हामीले के कदम चाल्नु पर्ला? त्यही मेन कुरो चाहिँ युनिटी हो। हाम्रो अब जातीयमा अलिकति पहिलेदेखि अलिकति अब जातीयमा अलिकति तलमाथि धार्मिक विषय अब जातीय विषय अलिकति थियो। अब अहिले चाहिँ अब हाम्रो जातीय सङ्घ बनेर आछ। अब त्यो सङ्घको निचेमा सबै जातीय मिलेर एउटा युनिटी राम्रो खडा गरियो भने चाहिँ हाम्रो त्यो पनि फ्युचरमा चाहिँ समाधान हुन्छ जस्तो लाग्दछ।
यो सहयोग मण्डलीको अन्तिम सहयोग मण्डलीको पाठको अन्तिम प्रश्नमा जान्छु। सहयोग मण्डलीलाई अबको यो जुन एनजिओ टिममा परिचित भइसकेको छ सहयोग मण्डली, यसले देशव्यापी कार्य गर्दै जान्छ। अब अघि भने जस्तो 6 करोड मान्छेमा बस्ने जनजातिको सेवामूलक कार्य गर्ने कल्पना गरेको छ। 1.5 लाख नेपालीलाई मात्रै होइन, अब हामीले सक्छौँ भने 6 करोडभित्रका असहायहरूलाई पनि सेवा गर्ने भन्ने एउटा कुरा छ। त्यसमा धेरै मान्छेको लगानी चाहिन्छ। तिनी मान्छेहरूलाई हामीले आकर्षण गर्नको लागि के कार्य गर्नु पर्ला? अब मेन त अब हाम्रो गोर्खा लुमुयो कुनिमु त्यही भनेर फैरा गरेछ। अब त्यो चाहिँ अब सरकारले त्यही वहीँ खुम्पिरे गरो। त्यसमा अब हामीले अब मेन चाहिँ अब त्यही कोषलाई अब चाहियो नि। अब ज्ञानजीले एउटा प्रोजेक्ट राम्रो एउटा निकालेर कोषलाई कसरी यसलाई हामीले सङ्कलन गर्ने भने एउटा पहिला पनि एकपटक निकाल्नु भएको थियो। त्यसले ठुलो काम गर्यो होइन। लाइफ लङ स्टडीमा अहिले 4,000 लाख त्यसले गरेछ। अहिले पनि त्यसले कन्टिन्यू भइरहेछ। अब यस्तै नयाँ एउटा प्रोजेक्ट फेरि ज्ञानजीले निकाल्नुहुन्छ कि भने एउटा आश छ। सङ्घको तर्फबाट जान्छु। अब अखिल देशीय गोर्खा हिन्दू धार्मिक सङ्घको कोषाध्यक्षको गरिमामय पदमा हजुर हुनुहुन्छ। अहिले हिन्दू धार्मिक सङ्घको कोष कति छ होला? अहिले हाम्रो मूल कोष जो हिन्दू धार्मिक सङ्घको मूल कोष 2700 लाख छ। तर अर्को राहत कोष भनेर अलगै छ, त्यो चाहिँ 300 लाख छ। गर्दाखेरि मूल कोष राहत कोष दुईवटा कोष हजुर लगभग 3,000। त्यो कोषले कसरी कार्य सञ्चालन गरिरहेको छ? त्यसलाई चाहिँ हामीले बाहिर वृद्धिमा जो दिएका छौँ, त्यहाँबाट आएको वृद्धि रकमले त्यही अफिस खर्च चाहिएको खर्च चलाइराखेका छौँ। त्यसको 75% चलाउने गरेका छौँ र 25% चाहिँ हामीले मान्लेको सरकारी ब्याङ्कमा जम्मा पार्ने गरेका छौँ। अहिले सुनिरहेको छ युवा सम्मेलन, खेलकुद यानि शिक्षा, स्वास्थ्य सम्बन्धको लागि अखिल देशीय गोर्खा हिन्दू धार्मिक सङ्घबाट नै एउटा परिकल्पना गरेको एउटा सहयोग गुठी भन्ने छ। त्यसको बारेमा केही परिचय दिनुहोस् न। हजुर, अहिले हाम्रो अब केन्द्रमा अहिले लागेपछि चाहिँ हाम्रो पहिला सुरुमा चाहिँ 6 महिना जति चाहिँ हामीले अब पैसा उठाएर तिनी अब यो अब युवा सम्मेलन होइन तर धार्मिक शिक्षालाई हामीले सपोर्ट गरेका थियौँ सुरु 6 महिना चाहिँ। तर फेरि अब यसरी गरेबाट त अब यो पैसा त अब सिद्धिन्छ गर्दाखेरि 6 महिनापछि चाहिँ हामीले के एउटा आइडिया निकाल्यौँ भन्दाखेरि बरु हामीले यो 2 साल हाम्रो जो छ नि 2 सालको लागि एकैचोटि उठाएर बरु एकैचोटि जम्मा भएपछि त्यहाँबाट आएको वृद्धिले चाहिँ बरु सेवा पुर्याएर चाहिँ यो मूल पनि रहन्छ, सेवा पनि पुग्छ भने हो त्यो पाराले चाहिँ अहिले त्यो पाराले गरेका छन्। लङ टाइम हजुर पहिला 6 महिना चाहिँ त्यस्तै अब कसले कति हाल्ने भने उठाउँदै सेवा पुऱ्याइयो पहिला 6 महिना चाहिँ। त्यहाँपछि चाहिँ फेरि एकैचोटि मूल उठाएर त्यसलाई वृद्धिमा दिएर त्यहाँबाट आएको हामीले वृद्धि रकम खालि कतिजना हुनुहुन्थ्यो सुरुमा हाम्रो 16 जना मेन फाउन्डर 16 जना हौँ। अहिले चाहिँ अब कोही साथीहरूले चाहिँ फोनबाट हाम्रो पनि घुस्न मन लाग्छ, हाम्रो पनि अहिले उहाँलाई मेम्बर भनेर हामीले अहिले 4 जना मेम्बर नयाँ थपिनु भएको छ। उहाँहरूको नाम लिन सकिन्छ? हुन्छ, लिस्ट छ के अरे। जो हाम्रो मूल फाउन्डरमा हुनुहुन्छ सागर घिमिरेज्यू, दीपक अधिकारीज्यू, धनञ्जय भुषालज्यू, युलबहादुर पौडेलज्यू, भेषराज न्युपानेज्यू, कृष्ण गौतमज्यू, म कमल खरेल, कुमार भट्टराई, गणेश बन्या, तेजीराम वाग्ले, प्रकाश पराजुली, डाक्टर कुमार गौतम, गोविन्द सुवेरी, लुम्बहादुर कटवाल, खरानन्द खनाल र विष्णु पौडेल हाम्रो 16 जना चाहिँ हजुर फाउन्डर भए। तर पछि चाहिँ फेरि 4 जना चाहिँ हाम्रो पनि अब यसमा सामेल हुन पाऊँ भनेर उहाँहरूले आफै उहाँहरूमा 4 जनामा चाहिँ दीपक भुषाल मोगोकबाट, हाम्रोका ठाकुर थापा भनेर मोगोकबाट, खगेन्द्र वाग्ले रङ्गुनबाट र रुद्र पौडेल भनेर मोगोकबाट उहाँहरू 4 जना चाहिँ फेरि थपिनु भएर अहिले 20 जना भनौँ न। यो कोष चाहिँ अहिले हाम्रो सबै 4,000 लाख जति अहिले जम्मा भएको छ। यसलाई पनि हामीले त्यस्तै वृद्धिमा दिएछौँ बाहिर र त्यहाँबाट आएको वृद्धि रकमले चाहिँ हामीले विशेष गरी चाहिँ हामीले नागरिकता कार्यलाई हामीले ठोस रूपमा कार्य गरेका छौँ। अहिले देशभरिमा नागरिकता पनि निकै प्राप्त भइसकेको छ। नागरिकता भएर हामीले युवा शिक्षा यिनी 3टा कार्यलाई हामीले सक्दो युवालाई र शिक्षालाई चाहिँ सक्दो सपोर्ट गरेका छौँ। नागरिकतालाई चाहिँ हामीले चाहे जति फुल्ली सपोर्ट, मेन विशेष चाहिँ नागरिकतालाई। शिक्षित समाज निर्माण गर्नको लागि शिक्षामा पनि अझ बढी एउटा प्रियोरिटी दिनुपर्छ जस्तो हजुरलाई लाग्छ या?
त्यो पनि पुरा जरुरत कुरा हो। लेकिन शिक्षाको लागि हाम्रो सहयोग मण्डली पनि एउटा छँदैछ, उसको पनि फन्ड राम्रो छ। तर प्लस अब हामीले पनि अब सक्दो अहिले हाम्रो फन्ड पनि अब आफ्नो लिमिट छ, तर फ्युचरमा चाहिँ फन्डलाई बढाउँदै रेस गर्दै जाने, पछि फन्ड धेरै आए त्यही अनुसारको हामीले सपोर्ट गर्ने भन्ने योजना छ। चाहिँ यो कोर्स चाहिँ के हो भन्दाखेरि 20 जनाको त्यो इन्डिपेन्डेन्ट कोर्स हो क्या यो। यसमा चाहिँ अब कसैले डिपेन्डेन्ट गरेर हुन्न, यो चाहिँ इन्डिपेन्डेन्टली उसले अब पछि यो समितिबाट हाम्रो नभए तापनि जो समिति आउँछ त्यसको लागि हामीले यो सामाजिक विभाग नागरिकता कार्यमा हामीले यहाँबाट सपोर्ट गर्ने नै छौँ। अहिले चाहिँ नागरिकता अभियान टोली भनेर एउटा नागरिकताको टोली पनि भएछ, उहाँहरू अहिले 20-22 जनाको टोली हुनुहुन्छ। उहाँहरूले देशभरिमा नागरिकताको लागि पुरा दिनरात मेहनत गर्नुभएको छ। त्यसमा चाहिँ हामीले अब यो सहयोगी टिमले साथ दिएछ। तर पछि चाहिँ अब यसले नागरिकताको लागि चाहिँ साथ दिने नै छ। तर युवा शिक्षा त्यस्तै गरी युवा शिक्षालाई पनि सक्दो उसले सपोर्ट पुर्याउने छ। हजुर अब हामीले चाहिँ अब अहिले फाउन्डर त भइहाल्यो, फाउन्डरमा त अब भएन। मेम्बरको लागि चाहिँ अब हामीले अब 100 लाख एटलिस्टमा 100 लाख हालेर चाहिँ हामीले मेम्बरमा चाहिँ हामीले एक्सेप्ट गर्न भन्ने। 100 लाख भनेको चाहिँ 1 वर्षको लागि 2 वर्ष कसरी त्यसको? अहिले चाहिँ हाम्रो 2 वर्ष, अहिले पहिला 1 वर्ष हामीले फाउन्डर बनायौँ, कोच बनायौँ। त्यतिखेर 2000 लाखले कोच फाउन्डर भयो। अहिले यो साल चाहिँ 4000 लाख भयो। अब यो साल चाहिँ कोभिडले गर्दा अलिकति हाम्रो 4000 लाख चाहिँ कोच भएछ। अब आइसाल पनि हामीले अझै कलेक्ट गरेर 10,000 जति बनाउने। यो जो फ्युचरमा चाहिँ अब ब्याङ्कमा आदि अब बाहिर आदि सबै मिलाएर कसरी हुन्छ फ्युचर चाहिँ हो त्यसरी गर्ने एउटा सरसल्लाह। यो गुठीमा घुस्न मन लाग्यो यदि कसैले भने अघि भन्नु जस्तै 100 लाखको कुरा गर्नु एटलिस्टमा। हजुर एटलिस्ट 100 लाख भनेको चाहिँ मन्थली हो कि होइन? एकैचोटि यो एकपटकमा 100 लाख। तर हामीले फेरि अर्को पटक उठाउँदा अब फेरि त्यो अनुसारको फेरि उठाउने। लेकिन घुस्छु भने पनि मेम्बरमा घुस्न पाइन्छ, फाउन्डर हिसाबले चाहिँ पाइन्न। यसको जो डिसिसन हुन्छ फाउन्डरले गर्छन्, त्यो कुरो पनि अब क्लियरली हुन पऱ्यो नि। फेरि भोलि बिहान म चाहिँ छु, मलाई चाहिँ केही सोधेनन् भन्नमा आउला, त्यो चाहिँ फाउन्डरले चाहिँ डिसिसन गर्ने। यसलाई चाहिँ हामीले पछि फ्युचरमा चाहिँ एउटा यसलाई पनि एउटा हामीले एनजिओको हिसाबले खालि हाम्रो जातीय स्तरमा होइन कि हाम्रो देश स्तरीय तलक हामीले एउटा गोर्खालीलाई चिनाउने काम गर्ने। देशमा हामीले अब गोर्खालीको नाममा जो हामीले सपोर्ट गरे पनि गोर्खालीको नामबाट गर्ने। लेकिन सरकारले चाहिँ गोर्खालीले गरेछन् भने एउटा त्यसलाई चिनाउने के। हजुर एउटा जातीय परिचयात्मक कार्यहरू गर्नको लागि यो एनजिओको रूपबाट हजुर त्यहाँ तक सोचेछौँ, त्यो सल्लाह हुँदैछ भनौँ न। अब हजुरले कल्पना गरेको समाज कस्तो होला? हजुरको इमेजिनेसनमा समाज कस्तो हुनुपर्छ? समाज चाहिँ अब हाम्रा अध्यक्षजीले कल्पना गर्नुभएको छ, ठुलो कल्पना छ उहाँको। त्यो हाम्रो चाहिँ अब सपोर्ट गर्ने हो होइन। अब समाजलाई त सकेसम्म उहाँको कल्पनाको लागि कल्पना जस्तो होस् भन्ने पनि मनमा धेरै छ, आशा छ। लेकिन अब त्यो लम्बा छ होइन। आस्ते आस्ते कदम गर्दै पुग्ला एक दिन होइन। हामीले जति सकिन्छ हाम्रो टाइममा त्यति गर्दै जाने, आउने जेनेरेसनले गर्दै जान्छन्। गर्दा अब हाम्रो अध्यक्षजीको कल्पना थाहा छ होला तपाईँलाई पनि होइन। अब पुरा जन्मेदेखिबाट मर्ने तलक होइन, नेपाली जाति भनेपछि पुरा होइन, पढ्न खान बस्न व्यवस्था सब पुरा सेफ, त्यस्तो समाज उहाँले कल्पना गर्नुभएको छ। त्यसमा चाहिँ हामीले सक्दो सपोर्ट गरेर पछि लाग्ने भन्ने। हजुर केन्द्र अध्यक्षजीको एउटा उक्ति छ, उहाँले भन्ने गर्नुहुन्छ कि काखदेखि घाटसम्म अनि कुनै नेपालीले पनि एउटा मर्न पनि सुविधैले मर्न पाओस्, बाँच्न पनि सुविधैले बाँच्न पाओस् भन्ने एउटा शिक्षित समाज, स्वस्थ समाजको परिकल्पना गर्नुभएको छ। यसमा हजुरहरूले ब्याकग्राउन्डबाट सपोर्ट गरिराख्नु भएको छ। अन्तिममा हजुरले हाम्रो अन्तर्वार्ता सुनिराख्ने श्रोताहरूलाई भन्न मन लागेका मनका केही कुरा छन्? खास गरी त त्यसरी त केही छैन। हाम्रो जाति चाहिँ मेन चाहिँ अब युनिटी हौँ। अब एकजना पौखाटा गर्ने उर्ने नगरौँ। तर युवाहरू र अहिलेका हाम्रो त बिच खाले भयो, ठुला बिच युवाहरू सब मिलेर काम गरौँ। जे काममा पनि मिलेर गरेपछि एउटा सक्सेस हुन्छ। युवाहरू पनि हाम्रोसित आउनुहोस्, किप एन्ड टच गर्नुहोस्। अब तर युवासित हाम्रो मिलेर सल्लाह गरेर कार्य अगाडि के गर्न सकिन्छ, धेरै कार्य गरौँला भन्ने एउटा आशा छ। हजुर हातलाई मुठी बनाउनु भन्दा पनि हात जोडेर नमस्कार गर्ने एउटा माङ्गलिक कार्य हो। सङ्गठनमा बस्यौँ भने केही नगरे पनि फाइदै छ भन्ने एउटा मूल उद्देश्य लिएर केन्द्रीय कोषाध्यक्ष श्री कमल खरेलज्यूले ऐरावती पत्रिकालाई दिएको संवाद हामी यहीँ शेष गर्न चाहन्छौँ। उहाँले हाम्रो लागि अमूल्य समय खर्च गरिदिनु भयो, हामी लागि यत्रो समय दिनुभयो। उहाँलाई हामी हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद। नमस्कार दर्शकवृन्द,
आजको अन्तिम चरणको अन्तिम अन्तर्वार्ता हामी लिन गइरहेका छौँ, जसले सहयोग मण्डलीको मूल कोष, मूल अक्सिजन, मूल सास कोषलाई स्थापन गरिदिने, सङ्कलन गरिदिने भित्तेपात्रो यानि कलन्डरको कार्यलाई लगभग 4 दशकसम्म निरन्तर नियन्त्रण गरेर सहयोग मण्डलीलाई आज हस्तलिखित पत्रिकाबाट डिजिटल पत्रिकासम्मको यात्रामा साथ दिँदै आउनुभयो। वर्तमान अखिल मधेसी गोर्खा हिन्दू धार्मिक सङ्घका शिक्षा विभागमा उपप्रमुखको रूपमा पनि सेवारत कार्य गर्दै आउनुभएको छ प्रकाश पराजुलीज्यू। हामी उहाँसँग अन्तर्वार्ता लिन गइरहेका छौँ। सर नमस्कार। हजुरको दिनचर्या कसरी बितिरहेछ यस्तो लकडाउनमा? राम नाम जप्दै बिताउँछ। राम नाम जप्दै बित्नु भएको छ। हजुरको बाल्यकाल कहाँ जन्मिनु भयो, शैक्षिक यात्रा कसरी भयो, एउटा संक्षिप्त जानकारी दिनुहोस्। म चाहिँ मोगोक पाम्पीमा जन्मेको हो। एसियामा मोगोक एसिया 4 क्लाससम्म त्यहाँ बस्यो। त्यहाँबाट चाउजी भनौँ न, चाउजी, त्यहाँबाट कलेज पुग्यो। कलेजमा ज्ञान सरहरू, नाइसोहरू सँगै पढेका हौँ। उहाँ सागरज्यूसँग त्यहाँ भेट भएको। सेकेन्ड थर्ड इयर्सहरू मात्रै पढ्न पाएँ। त्यहाँबाट यो 88 को उसले गर्दाखेरि उता बिजनेसमा उता जाँदाखेरि उता एक्सिडेन्ट भयो। त्यहाँबाट त्यो पढ्न पाइएन भनौँ न। त्यतिमा यो पाम्पी भन्ने गाउँ त एउटा सहरबाट निकै टाढामा छ होइन? पाम्पीबाट कलेज पढ्नको लागि हजुरलाई प्रेरणा कसले दियो? त्यो त पाम्पीबाट अब सहरतिर सरियो भनौँ न। अब सहरमा सर्दाखेरि सहरबाट अब त्यहाँ पढ्यो। अब पिताजीहरूले अब पढ्नुपर्छ भन्ने चाहिँ मेरो गुरुजी चाहिँ ज्ञानजी हो। ए हजुर। अनि हजुरको विवाह सम्बन्धी केही भनेर बताउनुहोस् न। विवाह चाहिँ अब कलेजमा हजुर अब भेट भयो, त्यसमा प्रेम भयो। अहिले सन्तान कतिजना हुनुहुन्छ? 1जना छोरा छोरी। सहयोग मण्डलीको मूल बिन्दु एउटा कार्य भनेको कोष हो, जसले कोष बिना त मन भएर मात्रै पनि सहयोग गर्न सकिन्न। त्यसको यो कोष आय स्रोतको लागि भनेर सहयोग मण्डलीले एउटा भित्तेपात्रको अभियान चलाएको थियो र त्यसले आजसम्म लामो आयु लिन सकेको छ। यो भित्तेपात्रो कसरी भयो भन्ने एउटा इतिहास भनेर बताउनुहोस् न। त्यसलाई भन्ने भने हामी चाहिँ यो धार्मिक सङ्घ शिविर भनौँ न, शिविर चढ्दाखेरि जो यो सामाजिक गर्नुपर्छ भन्ने बिउ चाहिँ हाम्रो भित्र पसेको थियो। र हामी कलेज पुग्यो। सुरुमै हामीहरू 5 जनाको टिम थियौँ। मलाई याद, ज्ञान सर, म, नुमलाल, चिन्तामणि, यिनीहरू थिए। सुरुमै हामीले धर्मशालामा गएर एकजना बिमारीलाई खस्नुभयो, बितेकोलाई कुर्न पर्यो। हाम्रो सुरुमा चाहिँ हाम्रो कलेजमा खुट्टा हाल्दाकादेखिबाट हामीले त्यसरी त्यहाँबाट सुरु गरियो। त्यहाँबाट सुरु भएको। त्यहाँ स्टामिन दिन्थे अरे। हामी चाहिँ अलिअलि यो सत्सङ्ग पनि गर्ने ज्ञान सरले बजाउनुहुन्थ्यो, मैले हारमोनियम बजाउँथेँ। त्यहाँ ठुला अग्रजहरू सागरजीहरू हुनुहुन्थ्यो। त्यहाँ गएर सत्सङ्गमा जाँदाखेरि अब यो हामीलाई स्टामिन दिने छ, हाम्रो उहाँ क्यालेन्डर निस्किन्छ, मेमेबाट निकाल्नुहुन्छ, उहाँबाट स्टामिन दिनुहुन्छ भन्दा हामी आश्चर्य लाग्यो। त्यहाँबाट राम्रो रहेछ भन्ने। त्यहाँबाट तर हाम्रा साथीहरू त्यहाँ चिनजान भयो। साथीहरूले अप्लाई गरे, त्यहाँबाट मिलो पनि। एकजना मेरो साथीलाई 150 मिलो। हजुर, 150 च्याट स्टामिन मिलेर त्यो आज पार्टी छ आउनु भने भनेर गएको। त के रहेछ भन्दाखेरि सायद ज्ञानजी पनि हुनुहुन्थ्यो होला। त्यो 150 पाएको खुसियालीमा त्यो त स्टामिन दिएको त त्यो जाँड खान पो उहाँले युज गर्नुभयो। हामी पनि त्यसमा पर्यो। गर्दाखेरि बहुत दिलमा पिर लाग्यो। त्यहाँबाट चाहिँ यो के भयो भनेर मैले त्यसमा हाम्रा अग्रज हुन्छ सागरजी, राजेश हाम्रो गड फादर पनि भन्छ उहाँलाई। उहाँलाई यस्तो के भएको हो, हाम्रो त यो स्टामिन दिने यो किन यसो भयो, यसरी यो जाँड खाएर खर्च गर्नेमा गयो के हो यस्तो भन्दाखेरि, होइन मिनो लौ नाइमला भनेर राजेश चाहिँ अलिक कडा हुनुहुन्थ्यो। यो तिमीहरूले हाम्रो काम हो, हामीले गर्न नसकेर दुर्गा मन्दिरलाई एकछिन यो हस्त गर्नुभएको रहेछ। रुद्र प्रसादजीको पालाबाट उहाँ दिनुभएको रहेछ। र म चाहिँ इसी थिएँ।
अब फर्स्ट इयरको इसी म चाहिँ अलि एक्टिभ भनौँ न, अब चढाइदिँदाखेरि अब गर्नुपर्छ अरे भन्दा अलिक जोस जागेको थियो र हाम्रो हुनुपर्छ नि हामीले किन नगर्ने लिउँ न भन्ने हामीहरू अलिक जोसिला हुँदाखेरि त्यसरी सुरु भएर त्यहाँबाट उसनी त्यो मेमेबाट लिनुपर्छ भनेर हाम्रो पटक पटक त्यहाँ सल्लाह भयो। गर्दा कसरी लिने त भन्दाखेरि हामीहरू पटक पटक सल्लाह गरेर मेमे गरेर त्यो परामर्श गरियो। गर्दाखेरि लास्टमा चाहिँ फेरि के अरे हामीले लिएर आइयो। समाजको एउटा कोषलाई दुरुपयोग गरेको देख्दा मनमा जुन झड्केको एउटा वेदनाले एउटा भित्ते पात्रलाई अन्य संस्थालाई एकछिन हस्तान्तरण गरेको रूपबाट सहयोग मण्डलीमा फेरि ल्याउन सक्षम हुनुभयो। त्यसमा पनि बहुत प्रयास गर्नु पऱ्यो, तर त्यो त्यत्तिकै दिनु भएन। अहिले उहाँलाई हामीलाई दिनुहोस् भन्दाखेरि उहाँहरूले के अरे हुन्छ उसले तिमीहरूले वितरण गर हामीले निकाल्छौँ भन्नुभयो। ल भनेर हामीले वितरण गर्ने टिम बनायौँ। अब कसले छाप्न सागरजीलाई र डेभिड पुन उहाँहरू रङ्गुन जानुभयो। म र ज्ञान सर चाहिँ मालीमा थियौँ, मोगोमा थियौँ। उहाँहरूलाई पैसा चाहियो र पैसा चाहियो हामीलाई भन्दाखेरि हामीले माली ज्ञानजीको गाडी पनि थियो, उहाँहरूले दुईजना आएर मालीबाट मेमे गयो। उहाँ मुलुकी बा नाम चाहिँ मुलुकी बा भनिन्थ्यो। उहाँका छोराको दोकान उहाँ रङ्गुनमा रहेछ। सागर सरले उहाँ गएर वेट गर्नुभएको थियो। हामीले उहाँ गएर बा हामी त अब क्यालेन्डर छाप्न पैसा चाहियो अरे दिनुहोस् अरे, उहाँ साथीहरू उहाँ छन् भन्दाखेरि ल ल भाइ अब जाऊ म मिलाइदिन्छु भन्नुभयो। हामी फर्केर आयौँ। पहिले कुलदीपजीसँग भेट भयो। कुलदीपजी चाहिँ उहाँ मन्दिर अध्यक्ष चाहिँ उहाँ हुनुहुन्थ्यो के अरे मुलुकी बा। उहाँलाई भनिदिनु भयो ओके भनेर हामी फर्केर आयौँ। त्यहाँबाट आउँदा पनि फेरि सागरज्यूले पैसा त्यहाँबाट लिनुहोस् भन्दा मिलेन। नमिल्दाखेरि पटक पटक भन्दा पनि नमिल्दाखेरि हामीले त्यो छाप्नको लागि 30,000 कति चाहिन्छ भन्दा 30,000 त्यो 30,000 च्याटलाई हाम्रो ज्ञान सरको माताजी तुलसी थापाजीले म दिन्छु भन्नुभयो। तर त्यसरी पैसा हुन्डी गर्न अप्ठ्यारो हुँदाखेरि रेङ्गुनमा चाहिँ हाम्रा मनबहादुर काफ्लेजीले निकालिदिनु भयो र त्यसरी हाम्रो सुरु भएर त्यहाँबाट त्यो वर्षको क्यालेन्डर निकालेर वितरण गर्ने टिम बनाएर सबै हामीहरू त्यसरी सुरु गऱ्यौँ। एउटा कसैको गल्तीले पनि एउटा संस्थालाई यति ठुलो फाइदा हुन्छ भन्ने त सोच्दै नसोचेको कुरा हो नि है। एउटा मान्छेले समाजको पैसा दुरुपयोग गरेको देख्दा, गल्ती गरेको देख्दा एउटा समाजसेवी मान्छेलाई एउटा मनबाट यो चाहिँ हामीले अब नियन्त्रण गर्नुपर्छ भन्ने एउटा सद्भावले हजुर लाग्नुभयो र यो जुन फाउँ थियो एउटा समाजमा पैसाको बारेमा यसलाई हजुरहरूले कन्ट्रोल गर्न सक्नुभयो। हजुर त्यो चाहिँ म एक्लैले भएको होइन, मेरो टिम सबै जो हाम्रो त्यसपालिका हाम्रा साथीहरू थियौँ सबै एकजुट खालका थियौँ र सबै अब अग्रसर अब त सागरज्यूहरू उहाँहरू ज्ञानजीहरू डेभिडज्यूहरू यिनीहरू सबै हाम्रो एकजुट हुनुको लागि अझैसम्म पनि यो टिम अझैसम्म केन्द्रसम्म आइपुगेको पनि त्यही वेट हो मैले भन्न खोजेको त्यही। यो सहयोग मण्डलीको यो भित्तेपात्रको जिम्मेवारलाई कति वर्षसम्म हजुरले नियन्त्रण गर्नुभयो? 87बाट सुरु गरेको 2014मा जब हामीले हस्तान्तरण गऱ्यो त्यहाँसम्म चाहिँ म चाहिँ कन्टिन्युसली म थिएँ। अहिले पनि एउटा विभागमा एउटा मान्छे खटाइदिनु भयो तर तपाईँले ब्याकग्राउन्डबाट चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यो चाहिँ कस्तो भन्छ मलाई चाहिँ यो सबभन्दा छाती दुख्ने चाहिँ एक क्यालेन्डर हो। बरु मेरो काम छोडेर भए पनि मैले चाहिँ हामीले 15 दिन जति पनि लाए पनि म एक्लै भन्दा म मेरो साथ दिने चाहिँ बेतप्रकाजी अलि स्वर्गवास हुनुभयो उहाँलाई लिएर मेरो गाडीमा चढाएर 15 दिन लाएर भए पनि गरिन्थ्यो। त्यसरी गरिन्थ्यो। मैले सबैलाई डाक्टर कुमारज्यू सबैलाई मैले यसो गर्नुपर्छ भन्ने मैले धेरै हौसला दिएको थिएँ। त्यसमा पनि यो अलिकति म अलि के अरे यो मैले सुरुमा चाहिँ यो सहयोग मण्डलीको मेन इन्कममा आउने चाहिँ क्यालेन्डर मात्रै हो। त्यही भएर यो क्यालेन्डरलाई प्राथमिकता दिएर हामीले कलेक्ट गर्नुपर्दो हो। हाम्रो अगाडि अग्रजहरूले पनि नाक टाँच्नेदेखि लिएर थुप्रै गरेर आउनुभयो। अब सङ्खाइमा भलौँ पाउदेखि सबै गरियो। तर 5 दिन अगाडि जानु पर्थ्यो। यत्रो त्यो पुरा त्यो अब एकजनाको त्यसरी 500 300 हो कि सर त्यति हाल्नु पर्थ्यो आफ्नो हालेर। म चाहिँ त्यो सामान किन्ने मान्छे सङ्खाइमा
साथीहरू त्यहाँ झर्थे, म चाहिँ लासो गएर लासोबाट सामान ल्याउने मेरो विभाग चाहिँ त्यो थियो। त्यो दुःख गर्ने त त्यही बनाउनु पर्थ्यो, त्यो धेरै परेछ। तर त्यो चाहिँ सहयोग मण्डलीको बेजिक हो है। त्यो पैसा सहयोग मण्डली त्यस्तो भएको थियो, राम्रोसित भएको थिएन। त्यो पैसा चाहिँ हाम्रो मान्ली तकदको फान्डमा जान्थ्यो। तिनै साथीहरूले गरेर आज यत्रो यो भएको। त्यो त्यसो गर्दा गर्दै अब एकतिर क्यालेन्डर भयो, त्यहाँदेखि अर्कोतिर अब यो सहयोग मण्डलीमा पैसा आउने ज्ञान सरले आजीवन छात्रवृत्ति त्यो परियोजना त्यो निकाल्नु भयो। त्यसबाट अब गोल्डन मेम्बरहरू तिनीहरू 10 लाख हाल्ने 50 लाख हाल्ने आउनुभयो। तिनी आइडिया निकाल्नु भयो। निकाल्दाखेरि दुईतिरबाट पैसा आउनु थाल्यो। गर्दाखेरि राम्रो अहिले चाहिँ राम्रो छ। अहिले अब पछिको हामीले त अब बाटो चाहिँ बताइसक्यो, अब त्यसलाई सञ्चालन गर्ने कन्टिन्यू लाने मात्रै हो। अहिलेको अब युवाहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने सबै आइदिनुहोस् होइन, त्यति हामीले जस्तो परिश्रम पनि धेरै गर्न नपर्ला होइन। त्यो हामीले बनाएको बाटोमा राम्रोसी हिँडिदिनुहोस्, अझै आइडिया थपिदिनुहोस् भन्ने त्यही भन्नु। हाम्रो 87बाट सुरु भएको हो, 98 सालसम्म गरियो। केन्द्र शिक्षा विभागको तर्फ हुन्छौँ है। हजुर। जब 2019 र 2021 कार्यकाल निर्वाचन समिति नयाँ गठन भइसकेपछि हजुर केन्द्र शिक्षा विभागमा आउनुभयो। केन्द्र शिक्षा विभागमा आउनु लगत्तै धर्मोदय पत्रिकाबाट एरावती पत्रिकामा साहित्यिक पत्रिकामा परिणत भयो। यो एउटा सफलको कार्य हो। दोस्रो, म्यानमार देश सुहाउँदो एउटा नेपाली पाठ्य पुस्तक निर्माण कार्य गर्नुभयो। यो केन्द्र शिक्षा विभागको एउटा ठुलै एउटा केन्द्र योजना रूपबाट कार्य गर्नुभयो। यो पुस्तक निर्माण कार्यमा त हजुरको प्रमुख ज्ञानबहादुर बगाली थापाजीले सङ्घर्ष गर्नु नै भयो, नेपाल जानुभयो, त्यो गर्नुभयो। तर कोष विषय र यहाँको व्यवस्थापनलाई चाहिँ मूल हजुरले यहाँ नियन्त्रण गर्नुभयो, यसलाई म्यानेजमेन्ट यहाँ बसेर गर्नुभयो। त्यसको अनुभवमा यो पुस्तक निर्माणको लागि कोष कसरी खोज्नुभयो, कोष कसरी सङ्कलन गर्नुभयो, यसको आय व्यय कसरी बिहोर्नुभयो, त्यो अलिकति भनेर बताउनुहोस् न। यो शिक्षा विभागको भन्दा सुरु कसरी यो केन्द्रमा यो शिक्षा विभागमा आयो भन्ने अलिकति भन्न होइन। सागरजीले अब नयाँ समिति आउने अरे भन्दाखेरि अब सागरजीले ल होइन मेरो टिम जस्तो सहयोग मण्डलीमा हामी टिम थियौँ, जसरी भए पनि लो प्रकाशजी तपाईँ जसरी पनि आउनु पऱ्यो भन्दै भन्नुभयो। र अब केही मद्दत गर्न हामी चाहिँ मेरो चाहिँ के थियो भन्दा यो सहयोग मण्डलीबाट अगाडि गर्ने चाहिँ सागरजी, ज्ञानजी, राजेशजी उहाँहरू हो। हामी चाहिँ पछाडि आएर धकाल्ने, पछाडि आएर सहयोग गर्ने टिम हौँ। गर्दाखेरि अगाडि बोल्न ओर्न चाहिँ खास मलाई आउनु सायद मलाई आजै होला तपाईँले बोल्न लाउनु भयो, त्यसमा पनि जानी नजानी बोलेको छु। यो पुस्तक निर्माण कार्यमा हजुरले गरेका अनुभवहरू सेयर गरिदिनुहोस्। त्यो पुस्तकको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ ज्ञानजीले धेरै भन्नुपर्ने हो। उहाँले चाहिँ जान्नुहुन्छ। यो चाहिँ जसरी भए पनि म ज्ञानजीले चाहिँ रोज्नु भएको मलाई, किनभने उहाँ चाहिँ म र ज्ञानजी चाहिँ धेरै क्लोज साथी हुँदाखेरि मैले नजाने पनि यसले चाहिँ पछाडिबाट धकाल्छ भन्ने चाहिँ उहाँलाई आश छ। यो चाहिँ भन्नुपर्दा पोहोर सालदेखिबाट भन्नुपर्ने सुरुबाट। पोहोर साल चाहिँ म पनि गएको थिएँ, नेपाल गएको थिएँ। दुईजना कक्षा 5सम्म चाहिँ सँगै गइयो थियो। म चाहिँ अलिक चाँडै आएँ। यी त पिडिएफ यहाँ आउँछ, यहाँ प्रिन्ट गर्नुपर्छ भनेर म आएर पोहोर गराएर 5सम्म वितरण गरियो। वितरण गरेर पोहोर पढाइयो भनौँ न। र यो सालको लागि चाहिँ फेरि अब नयाँ समितिमा फेरि हामी चुनाव भइयो। मैले भने ज्ञान सर हामी अब यो 10 क्लाससम्म बनाउनेमा यो 5 क्लास मात्रै पुरा भएको छ, अब अझै पनि कन्टिन्यू गर्नुपर्छ, हामी चाहिँ लागौँ भनेर मैले जो लाग्नुपर्छ सर भनेर भन्दाखेरि ज्ञानजी त होइन कसो अब दुईजनै भनौँ न। त्यहाँ त फेरि यो साल चाहिँ ज्ञान सर जानुभयो नेपाल, यहाँको काम चाहिँ म सम्हाल्छु सर चाहिँ उहाँ जानुहोस् भन्दा पहिलाचोटि पनि हामीले अघि कोषको बारेमा भन्नुभयो नि हजुरले। कोष चाहिँ हाम्रो एकजनाले 15 लाख जो हाम्रो टिम छ नि यो पुस्तक निर्माणको लागि हजुर छाप्नको लागि पोहोर चाहिँ 150 लाख जति खर्च गरेर त्यो हाम्रो एकजनासित उठाएर गरेको हो पोहोर चाहिँ। यो सालको लागि चाहिँ हाम्रो केन्द्रबाट पनि 120 लाख सहयोग गुटीबाट मिलेको थियो। त्यहाँबाट सहयोग मण्डलीबाट मैले 200 लाख सापटी लिएँ र छापेको। ज्ञान सरले उहाँबाट पिडिएफ पठाइदिनु भयो। यहाँ चाहिँ
जो अलिअलि कालर मिलाउने हजुर काम चाहिँ मेरो काम। हजुर। अब मेरो एक्सपिरियन्स चाहिँ यो कालरहरू हेर्ने चाहिँ मैले क्यालेन्डरकोबाट एक्सपिरियन्स हुँदाखेरि हजुर। अब अलिअलि चेन्ज गर्ने त्यति जाने थिएँ त्यति गरेँ। अब नयाँ पुस्तालाई कसरी डोर्याउनुहुन्छ? मेरो चाहिँ अगाडि अग्रेसर एकजना चाहिन्छ, हजुर म फलो हो। हजुर र अब यो पालिबाट अब 10 क्लाससम्म पनि सिद्धियो भनेपछि म चाहिँ अब रेस गर्ने। शिक्षा विभागबाट रेस गरेर अझै माथिको पदमा हजुर कार्य अन्तर गर्ने। अब चाहिँ आध्यात्मिकतिर लाग्नुपर्छ कि जस्तो लाग्छ। त्यसो भए धार्मिक विभागतिर। हजुर। यो हामी अन्तिमतिर जान्छौँ। सहयोग शिक्षित समाजको परिकल्पना गरे तापनि हामीले शिक्षाको लागि कोष भनेको 0 लेभलमा छ। यो शिक्षा विभागको कोष कति छ त्यो भन्नुहोस् न। शिक्षा विभाग त कोष त छैन नि, यत्रो भनेको अघि अब छैन नि। अनि शिक्षा विभागमा कोषै छैन, कर्जा। अझै कर्जा छ। यो अब आउने पुस्तालाई कर्जा हस्तान्तरण गर्नुहुन्छ कसो? यो पनि क्यान्सर र हामी मिलेर यसको आइडिया निकाल्ने आइडियामा छौँ। हजुरलाई कस्तो अनुभूत भइरहेको छ? एउटा फिलिङ भइरहेको छ कि एउटा पुस्तक आहा यो बर्माको केन्द्रले लामो समयदेखि कल्पना गरेको पुस्तक आज चाहिँ हामी समयमा आइपुग्यो तर पनि पढाउन चाहिँ पाइएन भनेर कस्तो फिलिङ भइरहेछ? अब यो त देशकाल परिस्थिति, यो देश सबै संसारमै भएको हुँदाखेरि फिलिङ त पढाउन नपाएकोमा त फिलिङ भइरहेछ। तर पनि सबैलाई भएको हुँदाखेरि अर्को वर्ष पढाइहालिन्छ। एउटा सबभन्दा गौरव चाहिँ के भएछ भन्दाखेरि 1 बाट 10 क्लाससम्म हाम्रो टाइममा हामीले अग्रसर गरेर ज्ञानसर हामीहरूले गरेर निकाल्न सकेकोमा चाहिँ धेरै खुसी लाग्छ। र वर्तमान केन्द्र शिक्षा विभागमा हजुरले देखेको सपना के होला? शिक्षा विभागमा अनि सबैले बर्मा मात्रै होइन नेपाली पनि राम्रोसित सबैले पढ्न जानुन्। हामी जस्तो म खास जान्दिनँ, मेरा छोराछोरीले पनि धेरै जानेनन्। सबैले शिक्षित यो नेपालीलाई चाहिँ नभुलुन्, नबिर्सौँ भन्ने चाहिँ मलाई त्यही भन्न सबैलाई भन्न लाग्छ। अन्तिम प्रश्न, हजुरले समाजलाई कस्तो सपना देख्नु भएको छ? अहिले समाज त बहुत राम्रो भइरहेछ। हजुर अगाडि होइन त्यही त अब सपना 2टा सङ्घ थिए होइन, सबै जुड्यो, सबै एउटै भइसकेछ। हामीमा केही कमी छैन अहिले मेरो ख्यालमा। अब स्मुथली जान मात्रै छ, विधान पनि लेख्दैछ। अब चाहिँ जो चढे पनि आनन्दले स्मुथली जाने त्यही हो। धन्यवाद दर्शकबिन। आज हामी बिच व्यक्ति बिचमा परिचित नभए पनि अग्रज कार्यकर्ताहरूको पछाडिबाट सक्रिय कार्य गर्दै जुन समाजलाई अभाव परेका विषयहरूमा आक्रोश हुँदै आतङ्कवादी हुँदै समाजको लागि निस्वार्थीपनले एउटा कार्य गर्दै आउनुभएको प्रकाश पराजुलीज्यू, सहयोग मण्डलीको मूल अक्षर कोष आय स्रोत हुने भित्तिपात्रको लागि एउटा ऐतिहासिक समयसम्म लगानी गरेर हस्तलिखित भित्तिपात्रबाट डिजिटल पत्रिकासम्मको यात्रा, म्यामाको पाठ्यक्रमबाट आज डिजिटल म्यामाकै मौलिक पाठ्यक्रमको समयसम्म एउटा समय, तन मन धन सायद लगनको पनि लगानी गरेर समाजलाई नयाँ रूपको कल्पना दिशातिर देख्नुभएको प्रकाश पराजुलीसँग लिएको अन्तर्वार्ता हो। इरावती पत्रिकाको लागि समय खर्च गरिदिनु भयो, त्यसको लागि धन्यवाद।